हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्चापि पशुंश्च दुर्गा यद्यद्धि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपादपरं न किञ्चित्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जगज्जननी श्री दुर्गा माता की जय होस्। यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण श्रवण गर्दै हुनुहुन्छ। म टिका पौडेल हजुरहरू समक्ष श्रीमद्देवी भागवत महापुराणका यी कथाहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। प्यारा भक्त भागवतहरू, यहाँ नैमिषारण्यमा शौनकादि 88,000 ऋषिलाई, जो ऋषिश्वरहरू हुनुहुन्छ, उहाँहरूलाई श्रुतजीले यो कथा श्रवण गराउँदै हुनुहुन्छ। अब यसरी कथा श्रवण गराइरहँदा प्यारा भक्त भागवतहरू, यहाँनिर धेरै प्रश्नहरू ऋषिहरूले सोधिराख्नु भएको छ। फेरि प्रश्न सोध्नुभयो कि यहाँनिर जो राजा शन्तनुसँग सत्यवतीको विवाह कसरी भयो त, अनि कौमार्य अवस्थामा बाबुको घरमा रहँदा कसरी छोरा बनेर वेदव्यास पैदा हुनुभयो, यावत विषयमा यो सबै कुरा हामी सुन्न चाहन्छौँ। सत्यवतीबाट 2 छोरा कसरी जन्मिए त्यो कुरा सुन्न चाहन्छौँ। यसरी कथा अब निकै लामो छ प्यारा भक्त भागवतहरू, यसरी कथा लम्बिरहन्छ। त यहाँनिर नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूले प्रश्न गरेपछि अगाडि गएर सुतजीले भन्नुभएको छ, प्रणम्य परमां शक्तिम, उनै आदिशक्तिलाई म प्रणाम गरेर, उनै भगवतीलाई म प्रणाम गरेर तपाईहरूलाई यो दिव्य कथा श्रवण गराउँछु भनेर अगाडि भन्नुभएको छ। अगाडि गएर यहाँ भन्नुहुन्छ, पुरानो समयमा एउटा सत्यव्रती धर्मात्मा ज्ञानी विद्वानहरूको पूजा गर्ने ऐश्वर्यशाली उपरिचर नामक चेदी देशका राजा थिए। यो हामीले हिजो थोरै श्रवण गरेका थियौँ। उपरिचर राजाको तपस्याबाट प्रसन्न भएर स्वर्गका राजा इन्द्रले उनलाई खुसी तुल्याउन स्फटिक मणिले बनेको राम्रो विमान प्रदान गरेका थिए। त्यो विमान प्राप्त गरेपछि यी उपरिचर नाम गरेका जो राजा अत्यन्त प्रसन्न भएर त्यही विमानमा आरोहण गरेर यता उता डुल्न थाले। सबैले अब ती चेदी देशका राजालाई उपरिचर उपरिचर भन्न थाले के। हेर्नुहोस् है, माथि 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 उडिराखेका कारणले गर्दा स्वर्ग मर्त्य पाताल लोकका प्राणीहरूले तिनलाई उपरिचर बसु भन्ने गर्दथे। ती राजा अत्यन्त धार्मिक थिए। तिनकी पत्नी गिरिका राम्री सुशील सौभाग्यले सुहाएकी पतिव्रता नारी थिइन्। अगाडि गएर यहाँ भन्नुहुन्छ, पुत्रास्तास्य महावीर्या पञ्चासन्नमितौ जसः, राजा उपरिचरका महावीर र परम प्रतापी 5 छोरा थिए। उनले आफ्ना 5 छोराहरूलाई बेग्ला बेग्लै देशका राजा बनाएका थिए। एक पटकको कुरा हो। के भएछ त भन्दा, राजा उपरिचरकी रानी गिरिकाले ऋतुकालमा 4थो दिनको स्नान गरेर पवित्र भई आफ्ना प्राण प्यारा पति उपरिचरसँग मैले छोरो जन्माउन चाहन्छु भन्ने इच्छा व्यक्त गरिन्। जुन बेला आफ्ना श्रीमानसँग प्रार्थना गरिरहेकी थिइन्, त्यस बेला उपरिचर राजाका पितृहरूले उपरिचर राजालाई त्यतिखेर भने, के भने त भन्दा, हे राजन, तिमीले मृगहरूको शिकार गरेर लिएर आऊ, जाऊ। पितृहरूको यो आदेश सुनेर राजा उपरिचरलाई आफ्नै 4 दिनको स्नान गरेकी पत्नीको पनि सम्झना भयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवत,
यता पितृहरूले मृग मार्ने आदेश दिएका छन्, मृग लिएर आऊ भनेर आदेश दिएका छन्, उता ठिक्क आफ्नी पत्नी 4 दिनकी भएकी छन् हैन, शुद्ध भइसकेकी छिन्। अब यता पत्नीले पुत्र जन्माउने आशा लिइराखेकी छन्, उता पितृहरूले चाहिँ जाऊ भनेर आदेश दिइराखेका छन्। यस्तो धर्म सङ्कटका सामुमा यी राजा पुग्दा भए। विचार गर्दा पत्नीको प्रार्थना भन्दा त पितृहरूको आज्ञा नै श्रेयस्कर हुन्छ, किनभने भोलि पितृहरूले श्राप दिए भने त फेरि अगाडि बढ्न सकिँदैन, समस्या हुन्छ, पितृदोष लाग्छ। यस्तो ठानेर आफ्नो कर्तव्यको निश्चय गरी राजा उपरिचरले मनमनै आफ्नी रानी गिरेकालाई सम्झिँदै शिकार खेल्न प्रस्थान गरे। अब त्यस पछाडि आफ्नी श्रीमतीलाई पनि बिर्सन सकेका छैनन्। अब बाध्यतावश आफू जानु पर्यो शिकार खेल्नका लागि वनतिर। जय बोलौं भगवती उमा की जय होस्। ल हेर्नुहोस् है, यस्तो अवस्था भयो। वनमा रहँदा राजा उपरिचर साक्षात लक्ष्मी समान राम्री र शील स्वभावकी आफ्नी पत्नी गिरिकालाई सम्झिन लाग्यो। त्यो समयमा ओहो, मेरी पत्नीले यसरी आग्रह गरिरहेकी थिइन्, म यता आउनु पर्यो। यसरी आफ्नी पत्नी गिरिकालाई वासनापूर्वक याद गर्दा अकस्मात राजाको तेज स्खलित हुन पुग्यो। राजाले तुरुन्तै त्यो आफ्नो तेजलाई भुइँमा खस्न नपाउँदै एउटा पातमा सँगालेर राखे। मेरो स्खलित भएको यो तेज खेर नजाओस् भन्ने विचार गरेर आफ्नी पत्नीको ऋतुकाल पनि चलिरहेको ख्याल गरेर उपरिचरले विचार गरे। त्यो समयमा मेरो यो तेज अमोघ छ, पुत्र प्राप्तिका लागि योग्य छ, यसमा कुनै पनि सन्देह छैन, अथवा सन्तान प्राप्तिका लागि योग्य छ, यसमा कुनै पनि सन्देह छैन। त्यसैले म यसलाई मेरी रानीको समीपमा जसरी पनि पठाउनु छु, जसरी पनि मैले पठाउनु पर्यो। अब यता मृग नलिजाँदाखेरि पनि भएन, मृग पाइएको छैन, अब यो तेज त पठाउनु पर्यो। अब यस्तो आशयले यो विचार गरेर राजा उपरिचरले त्यो तेजलाई बरको पातको दुनामा राखेर आफ्नी रानीको समीपमा पठाउन लाग्दा रानीको ऋतुकाल पनि भएको विचार गरी त्यस तेजलाई अभिमन्त्रित गरे। अभिमन्त्रित गरिसकेपछि उनले आफ्नो नजिकमा बसेको बाज चरालाई बोलाएर भने, बाज नाम गरेको चरालाई बोलाएर भन्न लागे राजाले, हे पक्षीराज, तिमीले बर्खा पातको दुनामा रहेको यो जुन तेज छ, यो तेजलाई ग्रहण गर र छिटै मेरो घर जाऊ। हे सौम्य पक्षीराज, मेरो हित गर्न यो तेज लिएर मेरो घर गएपछि तिमीले छिटै मेरी रानी गिरिकालाई यो तेज प्रदान गरिदेऊ, किनकि आज उनको ऋतुकाल हो, लिएर जाऊ। यसरी बाज चरालाई इत्युक्त्वा प्रददौ पूर्णम सेनाय नृपसत्तमा, बाज नाम गरेको चरालाई आज्ञा दिएर उपरिचर राजाले त्यसको मुखको चुच्चामा त्यो दुनु जोडिदिए, भनेको मुखको चुच्चामा त्यो दुनु राखिदिए। त्यो तीव्र गति भएको जो बाज नाम गरेको चरो पनि त्यो तेज बोकेको दुनालाई लिएर आकाशमा उड्न लाग्यो। उडिरहेको छ, आकाशमा उडिरहेको छ, आफ्नो मुखको चुच्चामा बरको पातमा बनेको दुनो लिएर आकाशमा उडिरहेको त्यस बाज चरालाई अरू बाज चराले आफैतिर आइरहेको देखे। ल हेर्नुहोस् है, अब एउटा बाजले अर्को बाजलाई देख्यो। बाज चराको मुखको चुच्चोमा मासुको टुक्रो छ भन्ने कुरा विचार गरेका अरू बाज चराले तत्कालै दुनो बोकेर आइरहेको बाजमाथि आक्रमण गरे। ती अन्य बाजहरूलाई यो भान पर्यो के, किनभने यो बाजले पक्कै पनि त्यो मासुको टुक्रो बोकेको होला भनेर अन्य बाजहरूले आक्रमण गर्न लागे अथवा त्यो खोज्ने प्रयत्न गर्न लागे, तर मासुको टुक्रो त थिएन, भ्रममा परे। ल हेर्नुहोस् है, त्यो बाज दुनो बोकेर गइरहेको बाजमाथि आक्रमण गरे। दुवै पक्षका बीच आकाशमा मुखको चुच्चा चुच्चाले घोर युद्ध हुन गयो। त्यो युद्धको समयमा त्यो तेज रहेको दुनो यमुनाको जलमा गएर खस्यो, मुखबाट चिप्लियो, अब जलमा खस्यो। यसरी त्यो तेजको दुनो खसेपछि ती पक्षीहरू त्यहाँबाट उडेर आफ्नो दिशातिर लागे। अब के भयो त यता भन्दा त्यस बेला यमुनाको तीरमा अद्रिका नामकी एउटी अप्सरा
पानीमा डुबेर जल क्रीडा गरिरहेकी थिइन्। ती सुन्दरीले त्यहाँ सन्ध्या बन्धन गरिरहेका एउटा ब्राह्मणलाई देखिन्। अद्रिका नाम गरेकी जो अप्सरा थिइन् उनले सन्ध्योपासन गरिरहेका ब्राह्मणलाई देखिसकेपछि ब्राह्मणको पाउ तुरुन्त गएर समात्न पुगिन्। प्राणायाम गरिरहेका ब्राह्मणले ती स्वेच्छाचारी नारीलाई अब झसङ्ग भयो नि त, झसङ्ग भएर आतिसकेपछि श्राप दिए। ए बालिके, मेरो प्राणायाममा मेरो ध्यानमा तिमीले विक्षेप गर्यौ, यो ध्यान भङ्ग गरिदेऊ भनेर श्राप दिँदा भए। त्यो समयमा तिमीले मेरो ध्यानमा ठुलो विघ्न पार्यौ, त्यसैले तिमी पानीमा खेल्दै खेल्दै आएर मलाई समाते कि होइन, तिमी माछी भएर जन्म ल्याऊ, यही नदीमा माछी बन भनेर श्राप दिए ती प्यारभक्त भागवतहरू ऋषिले। हेर्नुहोस् है, अब यसरी ब्राह्मणको श्राप पाएर ती अद्रिका नामकी सुन्दरी अप्सरा माछी बनेर यमुनाको पानीमा विचरण गर्न लागिन्। बाजको लडाइँमा बाजकै मुखबाट खसेको त्यो जो तेज थियो त्यो तेजलाई माछाको रूप लिएकी अद्रिका नामकी अप्सराले तुरुन्तै निलिदिन्। ल हेर्नुहोस् है, त्यसलाई निल्न पुगेछन् तिनले। अब यसरी निलिसकेपछि 10 महिना बितेपछि एउटा माछा मार्ने माझीले माछाको रूप लिएकी अद्रिकालाई तुरुन्तै जालमा पार्यो। ल हेर्नुहोस्, जाल हान्दै थिए माझीहरूले, ठ्याक्कै त्यही अद्रिका नाम गरेकी माछी नै जालमा पर्दै भई। माझीहरूले छिटै त्यो माछो बाहिर निकाले। ल हेर्नुहोस् है, बाहिर निकाले, हेर्दाखेरि पेट ठुलो छ, ओहो केही न केही यो पेटको पेटभित्र छ भनेर उनीहरूले सुरक्षित तरिकाले त्यो माछीको पेट चिर्न लागे। ल हेर्नुहोस् है, अपरेसन गर्न लागे, चिर्न लागे। अब यसरी चिरेपछि पेट चिर्दा त मनुष्यको आकार भएका झुम्ल्याहा बच्चा प्रकट भए। जय बोलौं भगवती उमा की जय होस्। झुम्लिया बच्चा प्रकट भए। ल हेर्नुहोस् है, ती बच्चाहरूमध्ये एउटा सुन्दर बालक थियो भने एउटी अत्यन्त राम्री बालिका थिइन्। यस अद्भुत घटनालाई देखेर माछा मार्ने मानिसहरू पनि अत्यन्त चकित भए। अब त्यसले माछाको पेटबाट पैदा भएका ती दुवै बच्चालाई राजा उपरिचरका समीपमा गएर सुम्पिदिए। त्यो समयमा उनै राजा थिए, लगेर सुम्पिदिए। राजा पनि आश्चर्यचकित भए र उनले माझीले ल्याएको राम्रो सुकुमार पुत्रलाई ग्रहण गरे। यसरी उपरिचर राजाको छोराको रूपमा रहेको त्यो बालक पछि गएर राजा हुन गयो। त्यसको नाम मत्स्य रहेको थियो। मत्स्य राजाको नाममा पछि गएर ऊ प्रख्यात भए। अब ती मत्स्य राजा आफ्नो पिता समान धर्मज्ञ, महान तेजस्वी र पराक्रमी थिए। माझीले माछोको पेटबाट प्रकट भएका दुई बच्चा मध्ये जुन कन्या थिइन्, ती कन्यालाई भने माझीले समर्पण गर्न ल्याएका थिए। जो राजा कहाँ उपरिचरले तिनलाई उनैका हातमा फर्काइदिएका थिए। कसले? राजाले। अब दुईजना ल्याएका थिए, तर छोरो चाहिँ राखेर छोरी चाहिँ तिनै उपरिचर राजाले चाहिँ माझीलाई फर्काइदिएका थिए। यसको चाहिँ पालन तिमीले गर्नु भनेर एक एकवटा बाँडे। ल हेर्नुहोस् है, पछि गएर माझीकी कन्या काली र मत्स्योदरीका नामबाट प्रसिद्ध भइन्। आफ्नै गुण विशेषका कारण ती कन्या मत्स्य गन्धाको नामबाट पनि चिनिन्, किनभने माछाको गन्ध उसको शरीरबाट आउँथ्यो। ती सुन्दरी बालिका माझीको घरमा सुस्तरीले बढ्न लागेकी थिइन्। यहाँ अगाडि गएर अब ऋषिहरूले प्रश्न गर्नुहुन्छ। अद्रिका मुनिना सप्ता मतसी जाता वराप्सरः विदारिता च दासेन अमृता च भक्षिता पुनः। ऋषिहरूले प्रश्न गर्नुभयो, हे सुतजी, मुनिहरूद्वारा शरापमा परेकी अद्रिका नामकी अप्सरा माछाको रूप लिन बाध्य भइन् र पछि माछा मार्नेहरूले उनको पेट चिरे, तब उनी अवश्य पनि मरिन् होली नि, होइन र? मरिन् होली पक्कै पनि, अथवा माझीले उनको मासु पनि खायो होला। फेरि
मेरो भनाइको मतलब हो कि माछाको रूपमा रहेकी ती अप्सराको कुन गति भयो त? पछि गएर उनको श्राप कसरी समाप्त भयो? फेरि उनलाई स्वर्ग कसरी प्राप्त भयो या भएन? यी कुराको उत्तर दिनुहोस्। पहिले अब यो कुरा यसलाई सकौँ, त्यस पछाडि अर्को कुरामा अगाडि बढौँ भनेर यसरी भनिसकेपछि अगाडि गएर सुतजी भन्नुहुन्छ, सप्ता स यदा सा मुनिना विस्मिता सम्बभूवः। अब यहाँ सुतजी भन्नुहुन्छ, जब मुनिले श्राप दिए तब यमुनाको जलमा जल क्रीडा गरिरहेकी ती अद्रिका अप्सरा अचम्ममा परिन्। ज्यादै दीनतापूर्वक रुँदै ब्राह्मणको स्तुति गर्न लागिन्। दयालु ब्राह्मणले रोइरहेकी ती अद्रिकासँग भने, हे कल्याणी, तिमीले चिन्ता नगर, म तिम्रो श्राप टुङ्ग्याउने उपाय बताउँछु। हे सुन्दरी, मैले रिसाएर जुन श्राप दिएँ त्यस श्रापका कारण तिमी माछाको जुनी लिएर पैदा हुनेछौ। त्यस जुनीमा आफ्नो पेटबाट एक जोडी मानव बच्चा पैदा गरेपछि तिमी श्राप मुक्त हुनेछौ। त्यसैले तिम्रो पेटबाट 2 मानव जोडी बच्चा पैदा हुनुपर्दछ, अनि त्यस पछाडि मुक्त हुनेछौ भनेर यसरी त्यतिखेरै ऋषिले यो वरदान पनि दिनुभएको थियो। ब्राह्मणले यसरी उपदेश दिएपछि ती अप्सरा यमुनाको जलमा माछाको रूप लिएर 2 सन्तान पैदा गरी अन्तिममा मरिन् र श्रापबाट मुक्त हुन पुगिन्। श्रापबाट मुक्त भएपछि माछाको शरीर त्याग गरेर दिव्य रूप धारण गरी स्वर्गमा जाँदी भइन्। यसरी सुन्दर अनुहार भएकी मत्स्यगन्धाको जन्म भयो। माझीको घरमा छोरीकै रूपमा पालन पोषण गरिएकी ती कन्या बढ्न थालिन्। जब ती मत्स्यगन्धा किशोरी भइन् त्यस बेला उनको सौन्दर्य अझ थपिँदै गयो, सौन्दर्य बढ्दै बढ्दै गयो। ती सुन्दरी वसुकन्या निषाद राजका कार्यहरू सम्पन्न गर्दै रहन लागिन्। पछि गएर त्यहीँ रहन लागेकी छन्। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। अब अगाडि गएर यहाँ बताउनुहुन्छ सुतजी, एकदा तीर्थयात्रायां व्रजन् पराशरो मुनिः आजगाम महातेजः कालिन्द्यास तटमुत्तमम्। भन्नुहुन्छ, एक समयको कुरो हो, ठुला तेजस्वी पराशर मुनि तीर्थयात्रा गर्दै यमुना नदीको सुन्दर तटमा आइपुग्नु भयो। पराशर आउँदा माझीले भोजन गरिरहेका थिए। धर्मात्मा पराशरले भोजन गरिरहेका माझीलाई भन्न लागे, मलाई डुङ्गाबाट यमुनाको पारी पुर्याऊ, म पारी जान चाहन्छु, डुङ्गा चलाउन अब तिमीले जानेको छ पारी पुर्याइदेऊ भनेर यसरी पराशर ऋषिले भन्नुभयो। मुनिको कुरा सुनेर भोजन गरिरहेका माझीले भने आफ्नी सुन्दरी युवती छोरी मत्स्यगन्धालाई भने, आकर्षक मुस्कान छरिरहेकी मेरी छोरी, तिमीले यी ऋषिलाई जो डुङ्गा हो डुङ्गामा बसाएर यमुनाको पारी पुर्याइदेऊ हे छोरी भनेर यसरी आफ्नी छोरीलाई माझीले हराए। किनकि यी धर्मात्मा तपस्वी पराशर यमुना पारी जान चाहन्छन्। म भोजन गर्दैछु छोरी, तिमीले पारी पुर्याइदेऊ भनेर यसरी माझीले हराउँदा भए। आफ्ना पिताको आज्ञा पाएपछि सुन्दरी किशोरी मत्स्यगन्धाले पराशर मुनिलाई डुङ्गामा बसाएर डुङ्गा ख्याउन लागिन्। अब डुङ्गा ख्याउन थालिन्। डुङ्गाबाट यमुना नदीमाथि यात्रा गरिरहँदा दैवको योग र प्रारब्धको भोग अनुसार ठुला महर्षि पराशर पनि आकर्षक नयन भएकी किशोरीलाई देखेर कामासक्त हुन पुगे। जवानीका कारण अङ्ग प्रत्यङ्गमा सौन्दर्य छाएको हुनाले अत्यन्त राम्री देखिने कन्यालाई बारम्बार नजर गरी ती कन्यालाई प्राप्त गर्ने इच्छाले पराशर मुनिले आफ्नो दायाँ हातले किशोरीको दायाँ हातमा स्पर्श गरे। पराशरले स्पर्श गरेको थाहा पाएपछि सुन्दर नयन भएकी किशोरीले मुस्कुराउँदै भनिन्, हे ऋषिवर, के तपाईँको यो कर्म आफ्नो कुल तपस्या र वेदको ज्ञान अनुरूप छ?
हे धर्मात्मा मुनि, तपाईँ वशिष्ठ ऋषिका वंशज हुनुहुन्छ, उत्तम कुल र सदाचारले सम्पन्न हुनुहुन्छ। हे ऋषिश्वर, यस्तो हुँदाहुँदै पनि कामदेवले पीडित भएर के गर्न चाहनुहुन्छ भनेर यसरी ती सत्यवतीले मत्स्यगन्धाले सोध्न लागिन्। हे ब्राह्मण श्रेष्ठ, यस धरतीमा मानिसको रूपमा जन्म नपाउनु अत्यन्त दुर्लभ विषय हो। मानिसको योनिमा पनि ब्राह्मणको कुलमा जन्म लिनुलाई त मैले विशेष दुर्लभ समय मानेकी छु, अथवा यो दुर्लभ विषय हो। जो कहिले ब्राह्मण कुलमा कहाँ जन्म लिन पाउँछन् र। हे उत्तम ब्राह्मण, आफ्नो कुलशील र वेदको अध्ययनका कारण तपाईँ एउटा धर्मात्मा उत्तम ब्राह्मण हुनुहुन्छ। म माझीकी छोरी हुँ। मत्स्यगन्धालाई देखेर तपाईँको मनमा व्यभिचार गर्ने विचार कसरी आयो? हे उत्तम बुद्धिले सुहाउनु भएका ब्राह्मण देवता, म माझीकी छोरी हुँ। मेरो ज्यानमा कुन विशेषता देख्नुभयो हजुरले? र आज मेरो हात समाउनका लागि कामदेवले आत्तिएर म तर्फ झुक्दै हुनुहुन्छ। हे ऋषिश्वर, के तपाईँ आत्तिनु भएको छ? के तपाईँलाई आफ्नो धर्मको ज्ञान छैन र? फेरि अब उनले मनमा नै भन्न लागिन्, आश्चर्यको कुरा छ, आज पराशर ऋषिको बुद्धि मन्द भएको छ। ब्राह्मण कुलमा जन्मेका यी पराशर यमुनाको जलमाथि मलाई समाउन आत्तिएका देखिन्छन्। मेरो शरीरको स्पर्श गरेर अत्यन्त काम पीडित भएका पराशरको मनमा ज्यादै व्याकुलता छाएको छ मलाई लाग्छ। यस बेला यी ऋषिलाई कसैले पनि रोक्न सक्दैन। यसरी विचार गरेर माझीकी छोरी मत्स्यगन्धाले फेरि महामुनि पराशरसँग भनिन्, हे भाग्यशाली मुनिवर, तपाईँले धैर्य धारण गर्नुहोस्, म तुरुन्तै तपाईँलाई यमुना पार लैजान्छु भनेर यसरी मत्स्यगन्धाले भन्न लागिन्। मुनि पराशर मत्स्यगन्धाका मिठा र हितैषी वचन सुनेर आफूले समाएको उनको हात छाडी स्थिर भएर डुङ्गामा बसे अनि तुरुन्तै यमुना पार पुगे। त्यस पछाडि पराशर मुनिले मत्स्यगन्धालाई भने, डरले काँपिरहेकी ती कन्या आफ्ना सामु उभिएका ऋषिसँग भन्न लागिन्। ती कन्याले पनि भन्न लागिन् र ऋषिश्वरले पनि भन्न लाग्नुभयो। पहिली कन्याले भनिन्, हे मुनिवर, मेरो शरीरबाट माछाको गन्ध आउँछ, त्यसैले मलाई मत्स्यगन्धा भन्दछन्। यस्तो गन्ध आएको थाहा पाएर के तपाईँलाई मेरो शरीरसँग घिन लाग्दैन? बराबर कुल र बराबर रूप भएका युवा युवतीको बीचमा आपसी सम्बन्ध आनन्ददायक हुन्छ। हे मुनीश्वर, मत्स्यगन्धाका यी कुरा सुन्ने बित्तिकै पराशर मुनिले एकैछिनमा आफ्नो तपोबलको प्रयोग गरी युवती मत्स्यगन्धालाई सम्झाउन लागे। हे बालिके, यो समय भनेको एकदम उत्तम समय छ, किनभने अब यो सबैको कल्याण गर्ने बेला आएको छ। अब यो समयमा अरू मेरो कुनै पनि उपाय छैन। यो समयमा अन्य मसँग कोही पनि स्त्री छैनन्, केवल तिमी छौ। र अहिले नक्षत्र ग्रह योग सबै विचार गर्दा अब यही समयमा सबैको कल्याण गर्नेवाला एउटा पुत्र चाहिएको छ र सबैको कल्याण गर्ने पुत्र जन्मिनेवाला छ। अब यो समयमा मैले कहाँ कोसँग विवाह गर्ने अथवा कसलाई मैले आफ्नो बनाउने? त्यसैले अहिले तिमी मेरो नजिकमा छौ, त्यसैले तिम्रो आफ्नो मात्र कल्याण होइन, मेरो मात्र कल्याण होइन, सारा चराचर जगतको कल्याणका लागि तिमीले अब यहाँ मसँग रहनै पर्दछ भनेर यसरी पराशर ऋषिले भन्नुभयो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यो किन भएको थियो त भन्दाखेरि यहाँनिर वेदव्यास प्रकट हुनु परेको थियो। स्वयं भगवान श्रीहरि नारायणका अंश अवतार मानिन्छ श्री वेदव्यासजीलाई, उहाँ आउनु परेको थियो। त्यसै कारणले गर्दा ऋषिको मनमा यो विचार उत्पन्न भएको हो। प्यारा भक्त भागवतहरू, हामीले यहाँनिर यो कुरालाई विचार गर्नुपर्दछ। किन यस्तो भयो त? यहाँनिर त्यत्तिकै हुन्छ, त्यत्तिकै हुँदैन। कसैको कल्याण गर्नु छ, कसैको उद्धार हुनु छ भने पनि अब ऋषि सन्त महन्त महापुरुषहरूमा यस्तो भाव प्रकट हुन सक्थ्यो। हेर्नुहोस् त्यो समयमा त्यस्तो थियो। अब हेर्नुहोस्, र अब यहाँनिर त्यस्तै भाव पलाएको छ। अब किन पलायो, केका लागि पलायो, यो त कथा पुरा हजुरहरूले श्रवण गरिसकेपछि पुरा बुझ्नु हुनेछ। पुरा हामीले कुरा बुझ्ने प्रयत्न गर्नुपर्दछ प्यारा भक्त भागवतहरू। अब हेर्नुहोस्, यहाँनिर मत्स्यगन्धालाई सम्झाउनु भयो ऋषिश्वरले, सबै कुरा यस्तो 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 हो बाबु नानी, यस्तो यस्तो हो। त्यसै कारणले गर्दा यो कुनै पनि लोभ लालसाको यो कुनै पनि कुरा छैन। कसैको तिम्रो कल्याण हुँदैछ। अब तिमी साक्षात् भगवान श्रीहरि नारायण की
जो आमा बन्नु पनि यो ठुलो कुरो होइन र होइन। अब तिम्रो कल्याण हुँदैछ, त्यसै कारणले गर्दा अब तिमीले यहाँ चिन्ता गर्नुपर्ने कुनै पनि कुरा छैन। यहाँनिर सम्झाउनु भएको छ। अन्य अन्य पुराणहरूमा त धेरै कुराहरू छन् प्यारा भक्त भागवतहरू, विशेष अब यहाँ किन यस्तो हुनु परेको थियो होइन। अब यहाँ धेरै कुराहरू छन्। अब यहाँनिर अब यति सबै सम्झाइसकेपछि मत्स्यगन्धाले पनि विचार गरिन्, ओहो ऋषिश्वरको बाणी त खेर जाँदै, पक्कै पनि कल्याणका लागि नै यो कुरा भएको छ भन्ने कुरा अब उनले बुझिसकेपछि अब उनले भनेकी थिइन् कि मेरो शरीर त अब माछाको जस्तो गनाउँछ, मेरो शरीरबाट त त्यस्तो बदबु आउँछ, अब पहिले तपाईँले यसलाई हटाउनु पर्यो अनि मात्रै सबै कुरा हुन्छ भनेर उनमा यो आशय भयो। हेर्नुहोस् है प्याराभक्त भागवतहरू, अब मत्स्यगन्धालाई राम्रो अनुहार भएकी, आकर्षक रूप भएकी, 4 कोससम्म मिठो सुगन्ध फैल्याउने एउटी सुन्दरी नारीका रूपमा आफ्नो तपोबलद्वारा जो पराशर ऋषि हुनुहुन्थ्यो, पराशर ऋषिले त्यस्तो नारीका रूपमा उहाँले परिणत गराइदिनु भयो। जय बोलो भगवती उमा कि जय होस्। ल हेर्नुहोस् है, अघिसम्म माछाको जस्तो बदबु आइरहेको थियो, अब सुगन्धित वासना हुन लाग्यो, त्यही पनि 4 कोससम्म पर फैलिन्थ्यो अरे। अब जो मत्स्यगन्धाबाट अब उनी सत्यवती भएकी छिन्। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू होइन, अब चाहिँ राम्रो वासना आएको छ उनको शरीरबाट, जस्तै हामीले पर्फ्युम सर्फ्युम लाउँछौँ नि होइन, त्यस्तै तर 4 कोस परसम्म चाहिँ राम्रो सुगन्धित वासना हुने बनाइदिनु भयो पराशर ऋषिले। हेर्नुहोस् है आफ्नो तपोबलद्वारा सुन्दरीको अब यहाँनिर अब त्यस्तो रूप भयो, कस्तुरीको जस्तो सुगन्ध चारैतिर फैल्याउने अत्यन्त राम्री युवती बनाएर कामदेवद्वारा आत्तिएका मुनि पराशरले आफ्नो दायाँ हातले अब ती सुन्दरीलाई आफ्नो बनाउनु भयो। भनेको अब जसले चाहिँ आफ्नो हातले अर्काको हात समात्छन्, नारीको हात समात्छन् भने ती आफ्नै हुन्छन् भनेर चाहिँ अब यो शास्त्रहरूले बताए नि होइन, कुरा त्यो हो। अब पराशर मुनिले रूप परिवर्तन गरेपछि सत्यवती नाम राखिएकी ती सुन्दरीले आफूसँग अब यहाँ जो ऋषि हुनुहुन्थ्यो, ऋषि र अब यहाँनिर ती कन्याको चाहिँ यहाँ सहवास भएका कुराहरू छन् प्यारा भक्त भागवतहरू। तपाईँ अब यहाँनिर अगाडि यस्तै कुराहरू, यहाँ धेरै कथाहरू छन् प्यारा भक्त भागवतहरू। अब यहाँ ती पराशर मुनिलाई ती सुन्दरीले भनिन्, हे मुनीश्वर, तपाईँ र मलाई यमुनाको तीरमा यसरी उभिएको मेरा पिता लगायत परिवारका मानिसहरूले हेरिरहेका छन् होला पक्कै पनि, त्यसैले वरिपरि सबै के छ, छ्याङ्गै छ। हे मुनिवर, आफ्ना परिवारका मानिसले हेरिरहेको अवस्थामा यो डरलाग्दो हामीले व्यवहार गर्न हुँदैन भनेर यसरी ती कन्याले भनिसकेपछि अब ऋषिले विचार गर्नुभयो, अब जबसम्म रात पर्दैन, अन्धकार हुँदैन, तबसम्म तपाईँले धैर्यपूर्वक प्रतीक्षा गर्नुहोस् भनेर कन्याले भनिसकेपछि अब यहाँनिर ऋषिले के गर्नुभयो त भन्दा ऋषिले बादलको सृजना गर्नुभएको कथा प्रसङ्गहरू छ प्यारा भक्त भागवतहरू। अत्यन्त तिखो बुद्धिले सुहाउनु भएका यहाँ महर्षिले अब यहाँनिर आफूले बादल प्रकट गराउनु भयो, कुहिरो प्रकट गराउनु भयो। सत्यवतीले भनेका युक्तियुक्त वचन सुनेर उदार बुद्धि भएका पराशर मुनिले आफ्नो पुण्य बलद्वारा तत्काल चारैतिर कुहिरो उत्पन्न गराउनु भयो। चारैतिर कुहिरो छाएपछि नदी तट पनि अन्धकारमय हुन गयो। त्यसबेला ती सुन्दरी युवतीले पराशरसँग मिठो वचन उच्चारण गर्दै भन्न लागिन्, हे ब्राह्मण देवता, म अहिले कन्या छु। अब अर्को पनि समस्या छ, फेरि अर्को पनि समस्या छ, म अहिले कन्या छु, तपाईँले मलाई भोग गर्नुहोला। हे ब्राह्मण, हजुर त शक्तिशाली हुनुहुन्छ, हजुरलाई त कुनै पनि कठिनाइ हुने छैन, तर हजुरको गर्भधारण गर्ने म माझीकी छोरीको हालत के होला भोलि? मैले संयोगवश गर्भधारण गरेँ भने मैले पिताजीलाई के भनेर जवाफ दिने? हे ब्राह्मण देवता, हजुर मसँग यो अब कुन कारणले चाहिँ तपाईँले यसरी चाहिँ यो आग्रह गर्दै हुनुहुन्छ, बताउनुहोस्, अब मैले के गर्ने भनेर भनिसकेपछि पराशर ऋषिले अगाडि गएर भन्नुहुन्छ, कान्तेद्य मत्प्रियम कृत्वा कन्यैव त्वं भविष्यसि। भनिदिनु भयो पराशर ऋषिले, हे प्यारी सुन्दरी, आज तिमीले आफ्नो जवानी मलाई अर्पण गरेर तिमीले खुसी बनाएकी छौ, र मलाई खुसी होइन, यो त सारा चराचर जगतलाई खुसी बनाएकी छौ, किनभने तिमीबाट यस्तो पुत्र पैदा हुनेछ जुन पुत्रले 18 उपपुराण 18 महापुराण आदिको रचना गर्नेछन्, भगवानका गुणानुवाद आदि लेख्नेछन्। अब ती गुणानुवाद आदिलाई जसले पढ्दछन् उनीहरूको
सारा चाहिँ पापहरू नाश हुनेदेखि लिएर उनीहरूको कल्याण तिनै पुराणबाट हुन्छ। अब यो बेला आएको छ र यही बेलामा तिमीले पुत्र जन्माउनु पर्नेछ। अब यही बेलामा जन्माउनु पर्नेछ भनेको अब यही बेलामा तिमीले गर्भधारण गर्नुपर्नेछ, अनि मात्र भगवान् श्रीहरि नारायणका अंश चाहिँ वेदव्यासका रूपमा उहाँ आउनुहुनेछ, नभए आउनुहुन्न फेरि समस्या हुन्छ। त्यसै कारणले गर्दा अब यो मुहुर्त कटाउनु हुँदैन भनेर यसरी सम्झाउनु भएको छ। तिमीले काँतर हुनु पर्दैन, तिमी कुमारी नै रहन्छौ, किन चिन्ता गर्छौ? तिमीले कुनै पनि यहाँनिर आत्तिनुपर्ने अवस्था छैन। अरू पनि कुनै वर माग्नु छ भने भन, एउटा वर त मैले दिइहालेँ, तिमीले सन्तान जन्माए तापनि तिमी अहिले जस्तै छौ त्यस्तै कुमारी अझै सुन्दरी हुनेछौ तिमी भनेर वरदान दिनुभयो। अब अगाडि गएर सत्यवतीले भनिन् फेरि, यथा मे पितरो लोके न जानाति हिमानद, अरूको सम्मान गर्नु अनि कुशल, हे ब्राह्मण देवता अरूको सम्मान गर्न कुशल हे ब्राह्मण, तपाईले मलाई यस्तो वरदान दिनुहोस् जसबाट मेरा पिताले संसारमा तपाईँ र मेरो यो कार्य भएको थाहा नपाउनुहोस्, कहिले पनि थाहा नपाउनुहोस्। फेरि हे ब्राह्मण देवता तपाईले यस्तो प्रबन्ध गर्नुहोस् कि मेरो कन्या व्रत पनि नाश नहोस्, यो प्रयत्न गर्नुहोस् हजुरले, म कुमारी नै रहन सकूँ, यो पनि हजुरले चाहिँ तपोबलद्वारा आफूले यो प्रयास गर्नुहोस्, यो मिलाउनुहोस् र मलाई कुनै पनि समस्या नहोस्, त्यो पनि हजुरले मिलाउनु पर्दछ। यसरी भनिसकेपछि अनि त्यस पछाडि मेरो गर्भबाट जुन पुत्र उत्पन्न हुनेछ त्यो तपाईँ जस्तै अत्यन्त ओजस्वी होस् र तपाईँले मेरो शरीरबाट जुन कस्तुरीको सुगन्ध पैदा गर्नुभएको छ त्यो सुगन्ध पनि सदा बनिरहोस्, यो सुगन्ध पनि नहटोस्। आज हजुरले जुन मेरो जवानीको उपभोग गर्दै हुनुहुन्छ त्यो जवानी पनि सधैँ नयाँ बनिरहोस्, कहिले पनि यो जवानीको नाश नहोस् भनेर यसरी वरदान मागिन्। अगाडि गएर पराशर ऋषिले भन्नुभयो, हे सुन्दरी सुन, तिम्रो गर्भबाट भगवान विष्णुको अंश लिएर परम पवित्र पुत्र पैदा हुनेछन्। त्यो पुत्र स्वर्ग, मर्त्य र पातालमा विख्यात हुनेछन्, एकदम विख्यात हुनेछन्। आज म जस्तो तपस्वी ऋषि तिमी जस्ती माझीकी छोरीलाई देखेर कुनै विशेष कारण वा दैवको इच्छाले कामासक्त भएँ। यो मेरो इच्छाले भएको होइन, यो त ईश्वरको इच्छा हो, मेरो इच्छा यो कुनै पनि छैन र मलाई यस्तो इच्छा हुँदैन पनि थियो, तर आज कसरी भयो त भन्दा यो दैवको इच्छा हो, मेरो इच्छा होइन। किनभने पक्कै पनि भगवान् श्री नारायण तिम्रो गर्भमा आउँदै हुनुहुन्छ, दैवको इच्छाले कामासक्त भएँ। हे सुन्दरी यस्तो आसक्ति मलाई यो भन्दा पहिले कहिले पनि भएको थिएन, यस्तो कहिले पनि भएको थिएन, आज भइरहेको छ भन्नुको मतलब आज मलाई यो हुनुको मतलब भनेको यस संसारको कल्याण हुँदैछ अब भन्ने कुरा मैले देखिसकेको छु। धेरै पटक म स्वर्गमा गएँ, त्यहाँ राम्रा राम्रा अप्सराहरू पनि देखेँ। तिमी त मत्स्यगन्धा हो होइन, तिमी प्रति म आकर्षित हुनुपर्ने कारण के थियो र? म त धेरैचोटि स्वर्ग गइसकेको छु। ती राम्रा राम्रा अप्सराहरू होइन, उर्वशी आदि गरिएका, तिलोत्तमा आदि गरिएका त्यस्ता राम्रा राम्रा अप्सराहरूलाई देखेर पनि म कहिले पनि कामासक्त भएको थिइनँ। मैले धैर्य धारण गर्न सकेको थिएँ, तर आज भने तिमीलाई देखेर म काम पीडित भएँ। यो के का कारणले हो? यो मेरो व्यक्तिगत कारणले होइन, यसमा दैवकै हात छ। दैव योगेन वीक्ष्यत्वाम कामस्य वशगो भवम। यसो हुनुमा तिमीले कुनै विशेष कारण रहेको छ भन्ने विचार गर हे देवी। दैवले चिताएको कुरा निवारण गर्न कठिन छ, उहाँले जे चिताउनुहुन्छ त्यो भएरै छाड्छ। अन्यथा यस्तो दुर्गन्धित शरीर लिए कि तिमी जस्ती मत्स्यगन्धालाई देखेर म किन मोहित हुन्थेँ, किन मोहित हुनु पर्थ्यो? मैले त जस्तो भन्यो त्यस्तै अप्सराहरू पाउँछु, मैले स्वर्गमा पनि जान्छु, जहीँ पनि जान्छु, जाँदैतिर विचरण गर्न सक्ने शक्ति मसँग छ, मैले जे पनि गर्न सक्थेँ। तर तिमीलाई नै मैले रोज्नुपर्ने कारण के हो त भन्दा अब यो दैवकै इच्छा हो। हे सुन्दरी तिम्रो गर्भबाट पुराणहरूको रचना गर्ने र एउटा वेदलाई 4 भाग लगाउने, स्वर्ग मर्त्य र पातलमा विख्यात पुत्र पैदा हुनेछन्। वेद भागकर्ता च ख्यात स भुवनत्रये। यस्तो हुँदैछ अब यहाँ। यसरी सत्यवतीलाई पराशरले सम्झाउनु भयो आफ्ना मिठा कुराले। बसमा परेकी ती सुन्दरी कन्याका साथ अब यहाँ जो मुनि पराशर हुनुहुन्थ्यो, पराशरले यहाँ रमणा गर्नुभएका कथाहरू छन्।
यमुना नदीमा नुहाएर त्यहाँबाट अवरमण गरिसकेपछि छिट्टै आफ्नो बाटो उहाँ लाग्नुभयो। ती पतिव्रता सत्यवती पनि तत्काल गर्भवती हुन गइन्। प्यारा भक्त भागवतहरू 10 महिना लागेपछि सत्यवतीले यमुना नदीका 2 धाराको बिचमा रहेको टापुमा कामदेव समान सुन्दर पुत्र पैदा गरिन्। उनी घर गइनन्। हेर्नुहोस् है, अब ऋषिलाई पारी तार्न आए कि त्यतै उनी हराइन्, जङ्गलमै बसिन्। त्यतै जङ्गलमै बसेर पुत्र पैदा गरिन्, सन्तान जन्माइन्। प्यारा भक्त भागवतहरू जब सन्तान जन्माउने बित्तिकै पराशर पनि एकदम छिटो बढिहाल्नु भएछ। प्यारा भक्त भागवतहरू हेर्नुहोस् है, किनभने भगवानको अंश हुनुहुन्छ, उहाँलाई त कुनै पनि रोकटोक छैन। हतार हतार हल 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 बढ्नु भएछ र भन्नुभएछ, हे आमा, म अब तपस्या गर्नेछु भन्ने निश्चय गरेर नै तपाईँको गर्भमा मैले प्रवेश गरेको थिएँ। हे सौभाग्यवती आमा, तपाईँले मलाई पैदा गर्नुभयो, यो सबै यो दैवको इच्छा हो। अब तपाईँ आफ्नो इच्छा अनुसार जहाँ पनि जान सक्नुहुन्छ। अब म चाहिँ यहीँ बस्छु, यहीँ तपस्या गर्छु भनेर अब जन्मिएको पुत्रले त्यति छिटो बोलेछ र बोलेर चाहिँ अब यहाँनिर म तपस्या गर्छु भनेर ती पुत्रले भन्दैछन्। हेर्नुहोस् है, जसको नाम अब वेदव्यास रहन्छ। अब अगाडिको कथा भोलि हामीले श्रवण गर्छौँ। जय बलम भगवती आमा उमा की जय हो।